साथीहरू, नेपाल टेलिकमको सर्भर ह्याक भएको छ यो सूचना अहिले आइरहेको छ र न्युजमा तपाईँले हेर्न सक्नुहुन्छ। र नेपाल टेलिकमको सर्भर ह्याक भइरहँदाखेरि अब आगामी समयमा हामीलाई पनि खतरा बढेको छ। यदि हामीले आफ्नो मोबाइल फोन युज गरेर कुनै पनि भोइस कलिङ गरेर राखेका थियौँ भने त्यो सम्पूर्ण कुराहरू नेपाल टेलिकमको सर्भरमा बसिरहेको हुन्छ। यस्तो अवस्थामा सर्भर ह्याक हुँदाखेरि त्यो सम्पूर्ण इन्फर्मेसन ह्याकरहरूमाझ पुगिरहेको हुन्छ। त्यो मात्रै नभनौँ, हामीले आफ्नो सिमलाई आजभोलि मोबाइल ब्याङ्किङमा पनि प्रयोग गरिरहेको हुन्छ। यस्तो अवस्थामा पनि टेलिकम अफिसमा रहेको सर्भरमा हाम्रो सम्पूर्ण डिटेलहरू रहिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब जब यो सर्भर ह्याक भएको छ, यस्तो अवस्थामा हामी सुरक्षित हुन जरुरी छ। आज मैले तपाईँलाई एउटा तरिका बताउनु गरेको छु जसले गर्दा तपाईँले आफ्नो मोबाइल फोनलाई सुरक्षित गराउन सक्नुहुन्छ ह्याकरहरूबाट। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो मोबाइललाई यस्तो अवस्थामा सुरक्षित बनाउन सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु। अब सबैभन्दा पहिले त तपाईँलाई मैले देखाउन चाहन्छु कि नेपाल टेलिकमको जुन सर्भर ह्याक भएको सूचना आएको छ त्यसमा एक्चुअलमा भनिएको के छ। तर साथीहरू, त्यसभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। जस्तै मैले यहाँ सेयर गर्न गइरहेको छु, तपाईँलाई स्क्रिनमा हेर्न सक्नुहुन्छ नेपाल टेलिकमको सर्भर ह्याक भनेर लेखिएको छ र यो मैले आइसिटी खबरबाट लिएको छु, आइसिटी समाचारबाट। नेपाल टेलिकमको सर्भर ह्याक भएको छ। सर्भर ह्याक भएको जानकारी पाएपछि टेलिकमले उक्त सर्भर सटडाउन गरेको छ। उक्त सर्भर सटडाउन भएको छ र लास्ट टाइममा तपाईँले हेर्न सक्नुहुन्छ नेपाल टेलिकमको सिम युज गर्ने व्यक्तिहरूको मोबाइलमा पनि राम्रोसँग नेटवर्क नआउने यस्ता खालका प्रब्लम चाहिँ गएको समयमा आइरहेका छन्। तपाईँको मोबाइलमा यस्तो प्रब्लम आयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने नेपाल टेलिकमका प्रवक्ताले टेलिकमको सर्भर ह्याक भएको आज दिउँसो मात्रै थाहा पाएको बताए भनेका छन्। ह्याक भएको सुनेपछि हामीले शङ्काको भरमा एउटा सर्भर डाउन गरेका छौँ र जोशीले आइसिटी समाचारसँग कुरा गर्दै भने त्यो सर्भर अहिले खासै त्यति प्रयोग नभएको भएर सटडाउन गर्न सजिलो भयो भनेर भनिएको छ। तर पनि साथीहरू, हामी सुरक्षित हुन जरुरी छ। के थाहा त्यो एउटा मात्रै सर्भरको कुरा हो, अरू सर्भर पनि ह्याक भइसकेको तर नलेजमा नभएको पनि हुनसक्छ। त्यसले गर्दा हामी सुरक्षित हुन जरुरी छ। उक्त ह्याकरबाट डेटा नै चोरी भएको हो कि होइन भन्ने छानबिन गर्नुपर्ने बताएको छ। भनेपछि छानबिन प्रक्रिया प्रारम्भ भएको जोशीले बताए। अहिलेसम्म त्यस्तो कुनै पनि असर नदेखिएको उनले जानकारी दिए। असर त साथीहरू देखिएको छ, लगभग टेलिकमको नेटवर्कहरूमा पनि समस्या आइरहेको छ। लगातार नेपालभरिका टेलिकम सर्भिसहरूमा एकदमै लास्ट टाइममा केही न केही प्रब्लम देखा परिरहेको छ। मलाई लाग्छ यो सर्भरमा जुन ह्याक भएको छ, ह्याकरहरूको अट्याकले गर्दा यो प्रब्लम आएको हुनसक्छ। यस्तो अवस्थामा मैले तपाईँलाई एउटा के सूचना दिन चाहन्छु भने तपाईँले आफ्नो मोबाइलमा एउटा काम गर्नुहोला। के काम गर्नुहोला नि, जस्तै तपाईँको मोबाइल छ, तपाईँको मोबाइलमा यदि दुईवटा सिम छ भने, तपाईँले आफ्नो मोबाइलमा दुईवटा सिम युज गर्नुभएको छ भने, पक्कै पनि हामीले सिम युज गर्दाखेरि यहाँनिर हेर्न सक्छ माथिपट्टि एउटा होल छ तपाईँले सिम युज गर्दा। यो सिम ट्रेलाई मैले किप युज गरेको छु, तपाईँसँग यो पिन निकाल्ने पिन होला, अहिले मसँग एभाइलेबल थिएन यसैलाई युज गरेँ मैले। जस्ट यसलाई तपाईँले बाहिर निकालिदिनु होला यसरी, र यसमा भएको जुन छ सिम, दुईवटा सिम छन्, यसलाई म सिकाउन चाहन्छु तपाईँलाई। मैले अलरेडी गरिसकेको छु, यहाँसँग दुईवटा सिम मैले युज गरेको छु जसमा एउटा एनसेल रहेको छ, एउटा एनटिसी रहेको छ। अब तपाईँले के गर्नु होला नि, यो जुन सिम छ नि यतापट्टिको सिम, यो सिमलाई यतापट्टि चेन्ज गरिदिनु होला, यो सिमलाई यतापट्टि चेन्ज गरिदिनु होला। यसले के फाइदा हुन्छ म बताउन चाहन्छु। अब तपाईँले यसलाई चेन्ज गरेर तपाईँले आफ्नो मोबाइलमा जस्ताको तस्तै राख्नुहोला, मात्र सिमको स्लोट चेन्ज गर्ने हो। अब फेरि कतिपय साथीहरूले भन्न सक्नुहुन्छ हाम्रो त एउटा मात्रै सिम छ आइफोन हो, त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइल फोनलाई स्विच अफ गरिदिनु होला, एकपटक स्विच अफ गर्नुहोला र कमसे कम तपाईँले 5-10 मिनटसम्म आफ्नो मोबाइल फोनलाई स्विच अफ राख्नुहोला। त्यसपछि तपाईँले बल्ल त्यसलाई अन गर्नुहोला। यस्तो गर्दाखेरि के बेनिफिट हुन्छ भने, तपाईँले जस्तै हाम्रो नेटवर्क सर्भरसँग जोडिएको हुन्छ लगातार मोबाइल, त्यस्तो अवस्थामा एउटै किसिमको नेटवर्क जोडिएको केसमा तपाईँले स्विच अफ गरिदिनु भयो भने त्यो बेलामा तपाईँको नेटवर्कबाट केही समयको लागि ड्रप भएपछि केही सेफ्टी हुनसक्छ भने, यदि तपाईँले सिम कार्डलाई दुईवटा सिम छन् भने त्यस्तो केसमा तपाईँले स्लट चेन्ज गरिदिँदा के हुन्छ भने, हाम्रो दुईवटा सिम कार्डमा एउटा दुईवटा आइएमएआई नम्बर रहन्छ र दुईवटै आइएमएआई नम्बरमा फरक फरक नम्बरमा चाहिँ हाम्रो सिम लोकेटेड हुन्छ। यस्तो अवस्थामा हाम्रो सर्भरमा पहिलेबाट रहेको आइएमएआईको इन्फर्मेसन गएको हुन्छ भने, अब हामीले त्यो चेन्ज गर्दा बित्तिकै अब के भयो, एनसेलको ठाउँमा एनटिसी आयो, एनटिसीको ठाउँमा एनसेल आयो। दुईवटै एनसेल छ भने पनि एनटिसी छ भने पनि फरक परेन, किनभने दुईवटैमा आइएमएआई चेन्ज हुने भयो। त्यसैले गर्दा तपाईँले पनि आफ्नो मोबाइलमा यो सिम स्लोटमा
सिमलाई इन्टरचेन्ज गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो मोबाइल फोनलाई पनि सुरक्षित गराउन सक्नुहुन्छ। यो कुरा ट्राई गरेर हेर्नुहोला, ट्राई गर्दा केही पनि फरक पर्दैन। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नु होला, किनभने साथीहरूलाई पनि यसको जानकारी मिल्न जरुरी छ। साथसाथै यदि तपाईँको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।